Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss current affairs of Sikkim for third week of March 2022, beginning from 16th March till 23rd of March. But before moving forward, यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनुस् किनकि सिक्किम स्पेसिफिक च्यानल हो. यदि तपाईले सब्स्क्राइब गर्नुभएन भने कसले गरिदिने है. गर्नुभयो सब्स्क्राइब. सो लेट अस प्रोसिड. हाम्रोमा टोटल 19 वटा न्यूज छ टु बी डिस्कस्ड. As always, हाम्रो primary news sources Sikkim Express, Summit Times and the Sikkim Chronicle रहनेछ. So let us begin with the first news. गेट 2022 मा म्याथमेटिक्समा सिक्किमबाट एकजना स्टुडेन्ट रोयल प्रधानले अल इन्डिया र्याङ्क 1 ल्याउनु भएको छ. ओके, रोयल प्रधान जो सिक्किमको एकजना स्टुडेन्ट हुनुहुन्छ एन्ड फर्चुनेटली हि इज माई क्लासमेट टु, र उहाँले गेटको जुन प्रेस्टिजियस एक्जाम छ हि हेज topped in India in mathematics. Okay, so Royal Pradhan, just remember this name. Next news. Pritam Chhetri becomes first music student from Sikkim to receive awards of scholarship to young artists in different cultural fields. So Pritam Chhetri जो एकजना सिक्किम युनिभर्सिटी को म्युजिक डिपार्टमेन्ट को स्टुडेन्ट हुनुहुन्छ, उहाँले एउटा अवार्ड पाउनु भएको छ एन्ड द नेम अफ द अवार्ड इज अवार्ड अफ स्कलरशिप टु यङ आर्टिस्ट इन डिफ्रेन्ट कल्चरल फिल्ड. यो अवार्ड इट इज गिभन टु जस्ट 200 यङ आर्टिस्ट एभ्री इयर, र यो 200 जना मध्ये प्रितम छेत्री पनि एकजना हुनुहुन्छ. ओके, सो हि इज फ्रम म्युजिक फिल्ड. नेक्स्ट न्यूज. जयन्त डागर जो बक्सर हुनुहुन्छ, ओके, सिक्किमदेखि, हि हेज वन ब्रोन्ज मेडल इन एसियन जुनियर बक्सिङ च्याम्पियनसिप जुन चाहिँ जर्डनमा भएको थियो. ओके, सो सिक्किमबाट जयन्त डागर हि हेज वन ब्रोन्ज मेडल. यो कुरा याद राख्नुहोस्, केमा भन्दाखेरि चाहिँ एसियन जुनियर बक्सिङ च्याम्पियनसिप हेल्ड इन अमाम जर्डन. नेक्स्ट न्यूज. You can download the PDF of this session by clicking the PDF by link given in the description box, जुन तपाईलाई 30 रुपीज पर्नेछ. र यदि तपाई यो प्रिमियर हेर्नु हुँदैछ यो सेसनको भने PDF त तपाईहरुको लागि फ्री नै छ. जस्ट राइट आई वान्ट PDF इन द कमेन्ट सेक्सन, अनि डिस्क्रिप्सनमा एउटा WhatsApp नम्बर दिएको छ, त्यसमा हेलो लेखेर पठाउनुस्. यु विल गेट योर फ्री PDF. तर तपाई रिकर्डेड हेर्नु हुँदैछ भने यु विल हैव टु बाइ इट फ्रम द डिस्क्रिप्सन लिंक. ओके, नेक्स्ट न्यूज. सो अमर सुब्बा जो एकजना म्याराथन म्यान हुनुहुन्छ सिक्किमको. ओके, हि इज अ रनर, हि इज एन एथलिट फ्रम सिक्किम. उहाँले सिल्भर मेडल जित्नु भएको छ. ओके, 45 प्लस केजी क्याटेगोरीमा. केमा भन्दाखेरि चाहिँ एउटा म्याराथन भएको थियो एन्ड द नेम अफ द म्याराथन इज एगियस फेडरल लाइफ इन्स्योरेन्स कोलकाता फुल म्याराथन रिसेन्टली हेल्ड इन कोलकाता. ओके, नेक्स्ट न्यूज. इट इज भेरी इम्पोर्टेन्ट न्यूज. कालो भारी भन्ने एउटा प्ले छ. ओके, एन्ड दिस प्ले इज गोइङ टु बी released on Manan Kendra. Okay, जुन 31st मार्चमा यो प्ले रिलिज हुँदैछ, यो प्ले देखाइँदैछ. यो प्ले चाहिँ एक्चुअली इन्स्पायर्ड छ जो शङ्करदेव ढकाल हुनुहुन्छ जसले 2020 को साहित्य एकाडेमी अवार्ड जित्नु भएको थियो. उहाँको एउटा कालो भारी भन्ने जुन एउटा उपन्यास छ त्यसमाथि आधारित छ. ओके, कालो भारी जो शङ्करदेव ढकालको उपन्यास छ त्यसमाथि आधारित एउटा प्ले जुन छ. ओके, एउटा ड्रामा चाहिँ एनएसटी सिक्किमले मञ्चन गर्दैछ मनन केन्द्रमा. ओके, सो यो कुरा याद राख्नुहोस्. नेक्स्ट न्यूज. क्षितिज शिवाकोटी उहाँले मिस्टर ग्लोबलमा चाहिँ इन्डियालाई रिप्रेजेन्ट गर्नु हुँदैछ. ओके, एन्ड उहाँलाई मोस्ट इन्स्पिरेसनल पर्सनको अवार्ड पनि दिएको छ मिस्टर ग्लोबल च्याम्पियनसिपमा. ओके, जुन चाहिँ थाइल्यान्डमा भएको थियो. ठिकै छ, क्षितिज शिवाकोटी मिस्टर ग्लोबल च्याम्पियनसिप, र उहाँले मोस्ट इन्स्पिरेसनल पर्सन पाउनु भएको छ अवार्ड. ओके, नेक्स्ट न्यूज. सुप्रिम कोर्ट जज अराइभ्स इन सिक्किम. सो सुप्रिम कोर्टको एकजना जज उदय उमेश ललित सिक्किम आउनु भएको थियो. यो जस्ट नाम याद राख्नुहोस्. नेक्स्ट न्यूज. Gyaltsing District Administration organizes Quality Education Conclave. So Gyaltsing District Administration ले Quality Education Conclave organize गरेको थियो जसको vision थियो transforming education sector in Sikkim. Next news. Aashwasan campaign launched in Mangan to dispel wax hesitancy. Okay, Aashwasan जुन छ it's a 100 days 100 district campaign. Okay, यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ to find active TB cases. Okay, tuberculosis को cases find गर्नुको लागि चाहिँ यो एउटा campaign छ which is Aashwasan campaign, which is 100 days 100 districts campaign. Okay, it's related to tuberculosis. Next news. नेक्स्ट न्यूज. beehive distribution program at चोङराङ. सो चोङराङमा एउटा beehive distribution program थियो. ओके, beehive जुन मौरीको गुण बाँडिएको थियो, यो कुरा याद राख्नुहोस्. नेक्स्ट. ब्लुटुथ डिभाइस डिस्ट्रिब्युटेड अन्डर ग्रामीण सञ्चार अभियान. सो ग्रामीण सञ्चार अभियानको अन्तर्गत ब्लुटुथ डिभाइस डिस्ट्रिब्युट गरिएको थियो. नेक्स्ट.
pilot project of Rainbow Rooster Poultry Development Program launched in Chingthang GPU. Chingthang GPU मा चाहिँ एउटा Rooster Poultry Development Program launch गरिएको थियो. Next news, Sikkim Police starts quasi-centennial Jubilee celebration with awareness about happiness. So International Day of Happiness को दिन सिक्किम पुलिसले सेलिब्रेट गरेको थियो. यो डे को थीम के थियो भन्दाखेरि चाहिँ बिल्ड ब्याक बेटर. ओके, सो यो दिन चाहिँ सिक्किम पुलिसले नेक्स्ट न्यूज सीएम लन्चेस ग्रामीण सञ्चार अभियान. ओके, सीएमले ग्रामीण सञ्चार अभियान भनेर लन्च गर्नु भएको छ. इट्स एन इनिसिएटिभ अफ स्टेट आइपिआर डिपार्टमेन्ट. ओके, आइपिआर मिनिस्टर को हुनुहुन्छ सिक्किमको? ही इज मिस्टर लोकनाथ शर्मा. यो कुरा याद राख्नुहोस्. नेक्स्ट न्यूज, SU professors lead international research team on ecological risk assessment. So ecological risk assessment मा चाहिँ एउटा इन्टरनेसनल रिसर्च टिम लिड गर्नु हुँदैछ. कसले भन्दाखेरि चाहिँ सिक्किम युनिभर्सिटीको प्रोफेसर्सले. को हुनुहुन्छ प्रोफेसर्स भन्दाखेरि चाहिँ he is मिस्टर अमित चक्रवर्ती. ओके, डाक्टर अमित चक्रवर्ती जो एसोसिएट प्रोफेसर अनि हेड हुनुहुन्छ डिपार्टमेन्ट अफ म्याथमेटिक्सको, र सँगसँगै एसोसिएट प्रोफेसर्स अनि हेड एन्थ्रोपोलोजी डिपार्टमेन्टको डाक्टर नीतिश मण्डल. सो उहाँहरू दुईजनाले चाहिँ एउटा इन्टरनेसनल रिसर्च टिम हेड गर्नु हुँदैछ. केमा भन्दाखेरि चाहिँ इकोलोजिकल रिस्क एसेसमेन्टमा. नेक्स्ट न्यूज, नशामुक्त भारत अवेरनेस एट नाम्ची. नाम्चीमा एउटा अवेरनेस प्रोग्राम राखिएको थियो विच इज नशामुक्त भारत. ओके, यो चाहिँ को भएर गरेको थियो भन्दाखेरि चाहिँ नाम्ची डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन इन कोलाबोरेसन विथ वन्डरिङ सोल्स अफ सिक्किम. Okay, so next news, sports gets new initiatives in new districts. So sports एउटा के छ भन्दाखेरि चाहिँ सिक्किम क्रिकेट एसोसिएसन र सिक्किम फुटबल एसोसिएसनले मिलेर चाहिँ जुन नयाँ डिस्ट्रिक्ट पाक्योङ छ, पाक्योङमा चाहिँ स्पोर्ट इभेन्ट्सहरू राख्नु हुँदैछ. ओके, सो दुईटै अर्गनाइजेसन, बोथ क्रिकेट अर्गनाइजेसन अन्त फुटबल अर्गनाइजेसन मिलेर. सो डिसी पाक्योङ जो अहिले टासी छोपेल हुनुहुन्छ, अस्ति भर्खरै एपोइन्ट हुनुभएको, he said that the government recognizes and values the significance of sports and hence is one of the priorities. Due to the pandemic, the children have been bereft of healthy physical activities that used to take place at schools. So नानीहरुको प्रोत्साहनको लागि यो जुन एउटा इनिसिएटिभ हो, ओके, जसमा चाहिँ सिका अन्त एसएफए, ओके, सिक्किम क्रिकेट एसोसिएसन अन्त सिक्किम फुटबल एसोसिएसनले सहभागिता जनाएको छ. नेक्स्ट न्यूज, सो अजय राठी को निधन भएको छ. उहाँ एकजना एडभोकेट हुनुहुन्थ्यो. यति कुरा याद राख्नुहोस्. ओके, so with this we complete the session. I hope it was fruitful. Thank you so much. You can download the PDF by clicking the PDF by link जुन description मा पाउनुहुनेछ. Thank you so much. Don't forget to like, share and subscribe to SSC Sikkim.